धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरेर यस आजको यस कार्यक्रमको बारेमा एक दुई शब्द राख्न गइरहेको छु। लगभग हामीले एक वर्षको अन्तरालमा आजको यस कार्यक्रम सञ्चालन गरेका छौँ। कोरोनाको कहरले गर्दा झन्डै एक वर्ष हामीले केही पनि कार्यक्रम गर्न सकेनौँ, जो यहाँहरू सबैलाई थाहा नै छ। र लामो समयसम्म हामीले एक अर्कासँग भेटघाट पनि नहुने र अन्तर्क्रियाहरू नभएको कारणले गर्दा यसपालि पनि गर्ने कि नगर्ने भन्ने यस यो पिकनिक कार्यक्रम तथा भेटघाट कार्यक्रम गर्ने कि नगर्ने भन्ने एकदम दोधारले हुँदाहुँदै कि हाम्रो कमिटीभित्रकै साथीहरूसँग छलफल गर्दाखेरि लामो समय भयो गर्दाखेरि ठिक होला, कोरोना त्यति साह्रै फैलिएको छैन भन्ने सुनिन्छ अहिले भन्नुभयो। र छोटो समयमै लिने गरेको हुनाले हामीले सिजोका बासी थुप्रै हुनुहुन्छ मगरसम्म आबद्ध साथीहरू आज मात्रै उपस्थित हुनु नभएको हो, आज उपस्थित हुनुभएको भन्दा भन्दै तिन दोपहरै बढी हुनुहुन्छ जस्तो लाग्छ, तर आज मात्रै उपस्थित हुनु भएन हामीले, जसको कारण हामी दोषी छौँ किनकि हामीले छोटो दुई हप्ताको समयमा यो कार्यक्रम गर्ने निर्णय गरेका थियौँ। त्यसैले यहाँहरू सबैमा पर्न गएको के अरे यो दुई हप्ताको कार्यक्रम लागि मात्रै दुई हप्ता अगाडि मात्र भएको यो निर्णयलाई प्रति हामी क्षमा याचना गर्न चाहन्छु। र आगामी प्रोग्राममा यहाँहरू सबै आज अनुपस्थित सम्पूर्ण सिजोकावासी मगर दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्दछु। र विशेष गरी आजको यस कार्यक्रममा यस सिजोकामा नयाँ आउनुभएको भाइ बहिनीहरूलाई अन्तर्क्रियात्मक परिचयात्मक कार्यक्रम हुन्छ भनेर नै हामीले यो कोरोनाको कहरबिच नै छोटो समयमा निर्णय गरेका हौँ। यस कार्यक्रममा गर्दा हामीले टाइमको अभावले गर्दा त्यति राम्रोसम्म कार्यक्रम सञ्चालन गर्न सकिएको छैन, यो मलाई पनि थाहा छ र यहाँहरू सबैलाई थाहा होला, यहाँहरू सबैले बुझिदिनु होला। र आउँदो कार्यक्रममा हामीले पूर्व तयारीका साथ पूर्व प्लान बनाएर योभन्दा अझ राम्रो प्रोग्राम यहाँहरूमा ल्याउने प्रण गर्दछु। र आउने दिनहरूमा यहाँहरू सबैले हामीसँग हातेमालो गर्दै अगाडि बढिदिनुहुनेछ भन्ने आशा राख्दै र नयाँ आउने भाइ बहिनीहरूलाई यस सिजोकामा पुराना दाजुभाइ तथा दिदीबहिनीहरूले के कस्ता अप्ठ्याराहरू छन् कामको बारेमा रुमको बारेमा त्यस्तै कोसिस गर्नुपर्ने अवस्थामा छ भने सबैले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिदिनु होला। र कोसिस गर्ने र रुम खोज्नेहरू र अरू हस्पिटल जान यताउति समस्या परेमा हामी मगर सङ्घका कमिटीभित्रका मेम्बरहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीले सक्दो सहयोग यहाँहरूलाई गर्ने नै छौँ। कामको बारेमा हामीलाई भन्दा अझ यो एक वर्ष दुई वर्ष अगाडि आएको गाकुसी भित्री भाइ बहिनीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, जस्तै यहाँ धीरज भाइ हुनुहुन्छ, धीरज भाइले पनि सिजोकामा आउनुहुने धेरै भाइ बहिनीहरूलाई काम लगाइदिनु भएको छ मैले देखेको छु, त्यस्तै अरू पनि हुनुहुन्छ आफ्नो क्षेत्रबाट। र यसपालि पनि आउँदै गरेको नयाँ भाइ बहिनीहरूलाई सबैले आफ्नो क्षेत्रबाट कहाँ खाली छ काम यसो बुझिदिनु हुन हार्दिक बिना अनुरोध गर्दछु। हामी मगर सबै एकजुट भयो, कसैले दुःख नपाऊ र काम काज कसैले पाएको हुन्छ कसैले पाएको हुँदैन सबैले हातेमालो गर्दै सपोर्ट गरौँ यही भन्दै यहाँहरूको उपस्थिति सुन्दर रहेको छ। र आजको यस कार्यक्रममा बिहानैदेखि यो किचनमा काम गर्नुहुने भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई फेरि पनि 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।